வேற என்ன பண்ணுறது Okay.
شخصيتك يا ابني. جامده زي كبير شخصيتك يا ابني. सस्तो होइन महँगो होइन हामीलाई छैन अब अरूलाई भएर के भने होइन बोल्दैमा हाँसै पनि केही कुरो गर्नुपर्छ भन्ने चाहिँ होइन नचिनेको मान्छेसँग कहिले म त्यो बोल्नु गएको मैले नचिन्ने कमै के हुँदैछ
ka ng Anisel, tapos sabi mo, yung sasakyan, ano ka? Dama po.